हेलो स्टुडेन्ट्स, अब यो हाम्रो पार्ट 2 रहेको छ बाइसेक्सन मेथड्सको लागि। पार्ट 1 अलरेडी अपलोड रहेको छ। हामी क्वेसनबाट सुरु गरौँ। जसरी यो क्वेसन हेरौँ, यो हाम्रो इक्वेसन दिएको छ अनि यसको रुट्स लाइङ बिट्विन 1 and 2, करेक्ट टू प्लेसेस अफ डेसिमल्स विदिन एन एक्युरेसी अफ 0.05 भनेको छ। त रुट यसको बिचमा लाई गरिरहेछ भने यो इन्टरभल भयो 1 र 2, ए र बी को भ्यालु। करेक्ट टू प्लेसेस भनिरहेछ भने यो लास्टमा यो कन्सेप्ट युज गर्ने। एक्युरेसी भन्नाले इरर भनेको 0.05 भन्दा सानो भएसम्म हामीले यो सल्भ गरिराख्ने है। यो हाम्रो एक्सर्साइज 19.1 को क्वेसन नम्बर 2 को जी नम्बरको क्वेसन। अब हेरौँ हामी कसरी गर्ने। पहिला हामी लेखौँ गिभन इक्वेसन ex minus 2x minus 1 equal to 0। अब यो 0 हटाएर fx गर्नुहोस्, तपाईको फंक्सन भइहाल्छ। अनि यो हाम्रो जुन फंक्सन रहेको छ यसको रुट्स भनिरहेछ 1 र 2 को बिचमा छ, त ab को ठाउँमा 1 2 लिइहाल्नुहोस्। अनि चेक गर्नुहोस् 1 र 2 को बिचमा रुट छ कि छैन। त fa यानी कि f1 e को पावर 1 minus 2 into 1 minus 1, दिस इज e को पावर 1 कति हुन्छ है, क्याल्कुलेटरमा हेर्नुहोस् 2.71 आउँछ, minus 2 minus 1, त यो भइरहेछ minus 0.29 नेगेटिभ है। नेगेटिभ भ्यालु भएको कारणले अनि एफबी f2 e को पावर 2 minus 2 into 2 minus 1, हेरौँ यो कति आइरहेछ। त हामी क्याल्कुलेटरमा युज गरौँ। हाम्रो क्याल्कुलेटरमा यहाँ ई रहेको छ, ई स्क्वायर माइनस 2 into 2 अनि त्यसपछि माइनस 1। यो भ्यालु हाम्रो कति आयो 2.38। त यो 2.38 लेख्नुहोस्। त हेर्नुहोस् f1 नेगेटिभ र f2 पोजिटिभ छ, त यहाँ f1 र f2 को प्रोडक्ट लेस देन 0 छ, त्यसैले 1 र 2 को बिचमा रुट हुन्छ। याद गर्नु होला हामी तबसम्म गर्ने जबसम्म इरर यानी कि एप्सिलोन को भ्यालु 0.05 भन्दा सानो आओस्। हामी टेबल बनाऊ। टेबलमा हामीलाई चाहिन्छ आइट्रेसन ए बी सी सी यानी कि सरी एम, यसको a प्लस b बाई 2 मिड भ्यालु, त्यसपछि fa आउँछ, fb आउँछ, fm आउँछ र b माइनस a आउँछ। यो भयो है। अब इनिसियली हेरौँ। इनिसियली हेर्दाखेरि a को भ्यालु हाम्रो कति छ 1, b को भ्यालु 2, मिड भ्यालुहरू नलिउँ, अनि एफए को भ्यालु माइनस 0.29, यसको भ्यालु 2.38 आएको छ, यो छोडिदिउँ। यो विड्थ अफ इन्टरभल बताउँछ कि हामी कति नजिक गइरहेछौँ रुटको नजिक, बी माइनस एले त्यो बताउँछ। एफएम को भ्यालु है इरर भन्दा सानो भयो भने हामी त्यही रोकिदिने 0.05 भन्दा 1। अब यहाँ 1 2 यसको मिड भ्यालु 1.5 लिने, 1 मा भ्यालु 0.29 छ, 2 को भ्यालु रहेको छ 2.38। 1.5 अब फेरि फंक्सनमा हाल्दाखेरि यसको भ्यालु यहाँ लेखौँ। हेरौँ त कति लेख्ने। यहाँ रहेको छ e को पावर x, e टु द पावर 1.5 माइनस 2 into 1.5 अनि माइनस 1, त 0.48 आइरहेछ है। यो हामी क्याल्कुलेटरमा हेर्न सक्छौँ। त 0.48 अनि यो 1 छ, b माइनस a। अब यो पोजिटिभ छ है अनि यो भ्यालु नेगेटिभ छ, त यसको मतलब यो भनेको यसको भ्यालु हो, यो भनेको यसको भ्यालु हो, यो दुईटाको बिचमा रुट हुन्छ। सेकेन्ड स्टेपमा हामी
1 अनि 1.5 लेख्ने। जुन सानो हुन्छ यो दुईटामा त्यसलाई ए बनाउने, जुन ठुलो हुन्छ त्यसलाई बी बनाउने है। एउटा नेगेटिभ र एउटा पोजिटिभ त लिनै पर्छ बाइसेक्सनमा। अब 1 र 1.5 को बिचमा कति हुन्छ 1.25 अनि 1 को भ्यालु हुन्छ -0.29, 1.5 मा भ्यालु छ 0.48। अब हेर्नुस् के भ्यालु आइरहेछ, याद गर्नु होला यो भ्यालु 0.05 भन्दा सानो छैन है, सानो हुनुपर्छ, चाहे नेगेटिभ चाहे पोजिटिभ, त्यो सानो हुनुपर्छ। यहाँ हामी 1.25 डालिदियो, यहाँ पनि हामी 25 डालिदियो है, यहाँ डाइरेक्ट फिल गर्न सजिलो भयो। एन्सर आएछ -0.009, यो -0.009 आयो। अनि विड्थ अफ इन्टरभल यो भ्यालु हेर्नुहोस् है, माइनस साइन छोडेर हेरिन्छ के, 0.05 भन्दा सानो छ है। त हामी अब क्लोज गरिदियो है, यो टेबल यहीँ बन्द गरिदियो। अलि मैले ठुलो गरिदिएँ है, यो हटाइदिनु होला, ध्यान दिनुहोस्। हियर भ्यालु अफ एफ अन 0.25 को मोडुलस भ्यालु दिइरहेछ 0.009, मतलब माइनस छोडेर हेर्ने, मोडुलस गरेर। अनि विच इज लेस देन के रहेको छ, इरर जुन दिएको छ क्वेसनमा एप्साइलन इक्वल टु 0.05, योभन्दा सानो रहेको छ। सो है कसरी कम्पेयर गर्ने भने यहाँ 0.05 छ, त दोस्रो स्थानमा 5 भन्दा सानो नम्बर आयो भने बुझ्नु सानो छ है। यहाँ दोस्रो स्थानमा 0 छ, त सो एप्रोक्स रुट कति लेख्ने हामीले, एप्रोक्स रुट इज, एप्रोक्सिमेट रुट इज 1.25 हुन्छ। अब हाम्रो क्वेसनमा भनेको छ कि करेक्ट टु 2 प्लेसेस एन्सर गर्नुहोस्। यहाँ क्वेसनमा करेक्ट टु 2 प्लेसेस, त हामी के गर्ने, डेसिमलको 2 प्लेससम्म एन्सर गर्ने। यो जुन हाम्रो भ्यालु आएको छ अलरेडी 2 प्लेससम्म छ डेसिमलको, त यहाँ लेख्ने सो करेक्ट टु 2 प्लेसेस अफ डेसिमल एक्स को भ्यालु आयो 1.25 नै आउँछ, अनि यही हाम्रो एन्सर। यसरी हामी गऱ्यौँ। यसै गरी तपाईँ बाँकी क्वेसन्सहरू गर्न सक्नुहुन्छ। धन्यवाद। ल अब हामी यो क्वेसनलाई हेरौँ। यो क्वेसनमा 1 नम्बरको ए नम्बरको क्वेसन रहेको छ, बाइसेक्सन मेथडकै एक्सरसाइज 19.1 को एप्लाई मेथड अफ सक्सेसिभ बाइसेक्सन टु फाइन्ड द स्क्वायर रुट अफ 3 विदिन 2 प्लेसेस अफ डेसिमल इन 1 2। त यो त इन्टरभल दियो, यो त हामी लास्टमा युज गर्छौँ। अब निकाल्नु चाहिँ स्क्वायर रुट अफ 3। त मेन कुरा के छ भने योभन्दा अगाडिको क्वेसनमा इक्वेसन दिन्थ्यो, यहाँ इक्वेसन दिएको छैन। त के गर्ने, यो स्क्वायर रुट अफ 3 जुन भनिरहेछ यसलाई एक्स मान्दियो, किनकि हामी एन्सर त लास्टमा एक्सकै भ्यालु निकाल्छौँ हो। हामीलाई चाहियो स्क्वायर रुट अफ 3, त्यसलाई एक्स मानिदिनुहोस्। अनि यसलाई म्याथमेटिकली लेख्दाखेरि रुट अन्डर 3 लेखिन्छ स्क्वायर रुट अफ 3 लाई। अब स्क्वायरिङ बोथ साइड गरिदिनुहोस्, एसबिएस स्क्वायरिङ बोथ साइड, यो 3 भइहाल्छ, यो एक्स स्क्वायर, 3 लाई उता फालिदिनुहोस्, एक्स स्क्वायर माइनस 3, अनि 0 को ठाउँमा एफएक्स लेख्नुहोस्। हेर्नुहोस् यो हाम्रो इक्वेसन, यो एउटा इक्वेसन भयो। अब एफएक्स लेखेपछि हाम्रो फङ्सन भइहाल्छ। ल हामीलाई फङ्सन पाइसक्यो। यो फङ्सन यसैमा जुन एक्सको भ्यालु आउँछ नि त्यही हाम्रो रुट कल आउँछ बाइसेक्सन मेथडबाट। फिलहाल हामी के दिएछ, इन्टरभल दिएछ, एबीको ठाउँमा कति 1 2, त चेक गरिहाल्नुहोस् यसको बिचमा रुट छ कि छैन। एउटा पोजिटिभ र एउटा नेगेटिभ आउनुपर्छ। 2 स्क्वायर माइनस 3, दिस इज 4 माइनस 3 माइनस 1, सरी प्लस 1। त एउटा पोजिटिभ र एउटा नेगेटिभ भएको कारणले यसको बिचमा रुट हुन्छ। अनि त्यसपछि अब तपाईँ बाइसेक्सन मेथड लगाएर गर्न सक्नुहुन्छ है। अगाडिको पार्टमा तपाईँमाथि छोडिदिएको छु, लास्ट भिडियोमा रहेको छ।
यो क्वेसनमा के थियो भने तपाईँलाई इक्वेसन दिएको छैन भने होइन क्वेसन राम्ररी बुझ्नुहोस् अनि त्यसबाट इक्वेसन र फङ्सन बनाउनुहोस् अनि सल्भ गर्नुहोस् है।